केपी ओली के भन्नुहुन्छ हिन्दू धर्म भनेको के हो के हो हिन्दू धर्म भन्नुहुन्छ महेश बसन्तका फ्याक्टरका 20-25 जना रहेछन् त्यहाँ यिनीहरूलाई म पेलपाल काचा कुचुक पारेरै जाने थिएँ पैसा जसका हातमा छ सत्ता त्यसले चलाउँछ भन्ने कुरो त यो संसारको परले प्रमाणित गरेका छ नि त अब मूर्ति लान खोज्दाखेरि अब म किन लडाइँ गरेर मूर्ति लानु म त महेश बस्नेत होइन कहिले कहिले जितेर पनि हार्नु पर्दो रहेछ क्या त्यही भएर बाजी गरेर भन्दा रहेछ झापा जिल्लामा मेरा स्टाफ जति पनि छैनन् एमालेका कार्यकर्ता खुट्टानी नलगाउँदा हुन्छ एमाले तपाईँ कसरी सामना गर्नुहुन्छ मैले गरिरहेको छु त इजिली गरिरहेको छु मलाई त्यस्तो गाह्रो छैन यिनीहरूको कसको पैसा कहाँ कहाँ कुन कुन ग्रुपसँग छ सबै मलाई थाहा छ यसरी खान पल्किया छन् यिनीहरू लुटेराहरू होइन कोदो खान पाउँदैन राम्ररी सुकुम्बासीमा बस्छ कि 25,000 चस्मा लगाएर हिँड्छ 20,000 जुत्ता लगाएर हिँड्छ महेश बस्ने त केपी ओलीकै पालामा एमाले सिद्धिँदैछ नि त यो त मदन भण्डारीले बनाइदिएर मदन भण्डारीको नाम बेचेर नै खाएका हुन् यिनीहरूले 14 वर्ष जेल बसेर 14 वर्ष के गरेर जेल बसेको धर्मप्रसाद ढकाल विष्णुप्रसाद बिमलीहरू काटेर बसेको होइन राजनीतिक संस्कार प्रचण्ड केपी यो नारायण काजी शेरबहादुर देउपाहरूमा देखियो हजुरबा भन्नुहुन्छ केपी ओलीलाई अहिले आएर यति धेरै दूरी केमा बढेको हो बताउनुहोस् त केपी ओली होइन यो मान्छेले मान्छे सिद्ध्याउने मान्छे हो क्या गोबुन साहब जस्तो मान्छे हो केपी ओलीलाई हेलिकप्टरमा उडाइन्जेलसम्म दुर्गा प्रसाद ठिक नाति ठिक नाति ठिक 50-60 हजार मान्छे प्रवेश गराइन्जेलसम्म नाति ठिक आज नाति बेठिक पैसा भन्नुभयो नि भारतीय नक्कली पैसा कि नेपाली नक्कली पैसाको कुरा गर्नुभएको यो सुन र नक्कली पैसाको सँगसँगै हुन्छ धन्दा सँगसँगै आदरणीय दर्शकवृन्द आज हामीसँग कुराकानी गर्नका निम्ति नागरिक बचाउ अभियानका अभियन्ता दुर्गा प्रसाई हामीसँग हुनुहुन्छ व्यवसायी उद्योगी दुर्गा प्रसाई चिरपरिचित अनुहार उहाँका लागि धेरै फुलबुट्टा भर्न आवश्यक छैन म सिधा स्वागत गर्न चाहन्छु दुर्गाजी स्वागत छ नमस्ते तपाईँको आस्था हजुर हिन्दू धर्मप्रति विशेष गरी दुर्गा माताको भक्त हुँ म भन्ने त भन्नुहुन्छ र हरेक फुलपातीमा दुर्गा माताको मन्दिर मूर्ति स्थापना गर्ने तपाईँको अभियान पनि हो कार्यक्रम पनि हो सधैँ चाहिँ यसपालि पनि तपाईँले त्यो तयारी गर्नुभएको थियो तर एमालेको युवा सङ्घले अवरुद्ध गर्यो तपाईँ सफल हुन सक्नु भएन यसलाई तपाईँले कसरी लिनुभएको छ किन अवरोध भयो यसका पछाडिको कारण के हो यसलाई कसरी लिनुभएको छ बताउनुहोस् त होइन यो चाहिँ अब एउटा कुरा के छ भने मैले आजभन्दा 71 सालदेखि सुरु गरेको यो अभियान पाथिभाडामा मैले राखेको यी जति पनि मलाई गाली गर्नेले गरेर ढोग्ने मूर्ति छ नि मैले नै राखिदिएको पाथिभाडामा पाउ पाथिभाडामा मैले नै राखिदिएको तल बिन्देवासिनीमा पर बिन्देवासिनीमा मैले रहेर राखिदिएको जलथल पाथिभाडामा मैले लगेर राखिदिएको राजेन्द्रले तिन किस्ने सिटो लाग्ने क्षेत्र हो त्यहाँ र म वैदिक सनातन धर्म सापेक्ष मुलुक हुनुपर्छ दुर्गा माताको भक्त हुँ होइन र आफ्नो हरेक घरको आफ्नो कल्चर हुन्छ क्या धर्म हुन्छ देशको कल्चर हुन्छ धर्म हुन्छ कुरा भन्नु होइन आफ्नो देशको आफ्नो घरको सिस्टम हुन्छ आफ्नो देशको कल्चर हुन्छ सिस्टम हुन्छ होइन अब मैले त्यही कुरालाई गर्दै जाँदाखेरि यो साल विगत 1 वर्षदेखि मलाई दानाबारीमा एउटा दुर्गाको मूर्ति राख्न दिनै पऱ्यो भनेर एउटा मन्दिर बनाएको थियो मन्दिर खाली थियो त्यहाँ माटोको मूर्तिको पूजा गर्दा रहेछन् अनि मलाई पनि नराम्रो लागेर होइन पर्यटक पनि बढ्ने हुन् एउटा आस्था पनि हो होइन त्यो पनि दुर्गा माताको भनेर अनि मैले तपाईँको चाहिँ नि त्यहाँ मूर्ति राखिदिने मैले वचन दिएँ वचन दिइसकेपछि पोहोरै राख्नुपर्ने गर्दै भन्दै लाँदाखेरि ढिलो भयो अब यो एउटा मूर्ति बनाउन 7-8 महिना लाग्छ मिनिमम पनि अर्डर दिनुपर्छ त्यस पछाडि त्यो मूर्ति यसपालि बनेर अस्ति ल्याइयो ल्याइसकेपछि यो मूर्ति हामीले 9 दिन पुराण लगाएर विधिवत रूपमा निराहार व्रत बसेर होइन अहिले पनि पूजा चलिरहेछ हिजो सप्तमीको दिन मूर्ति लाने भनेर भनेको थियो 500 मान्छेहरू त्यहाँबाट आएका पनि थिए त्यहाँबाट 500 मान्छे मूर्ति लिन पनि आएका थिए तर बिचमा एमाले पार्टी नै अब युवा सङ्घ पनि नभनौँ एमाले पार्टी नै अब उहाँ केपी ओली के भन्नुहुन्छ हिन्दू धर्म भनेको के हो हिन्दू धर्म भन्नुहुन्छ दुर्गा भनेको के हो काली भनेको के हो पशुपतिनाथ भनेको के हो हिन्दू भनेको के हो तिन लिङ्गसिङ्ग निकालेर फ्याँक्देऊ मूर्ति सुर्ति फ्याँकिदेऊ जस्ता कुरा गर्छ अब उनका चेला चपेटा होइन अब महेश बस्नेतको आदेशमा मैले सुनेको यहाँ फेरि 3 फ्याक्टर 2 फ्याक्टर रहेछ
Moes moes itu kan faktor kan deh 25 jana rasan dia. Dunga leher posis. Inilah mau PL bal kaca kucuk parah nih jani sih malah dulu guru dia na. Terus mau ini dosa itu bela ma. Mainnya mau ini 2019 tahun Phagun ek gati. Raja lah liar tama ku dio ma boti balera. Yang sih. Santi ku duduk porewa udara. Mulai santi ru purna tarikale maile andolan suru gareko ni ta garib ko bhui manche ko ghar jagga lutiyo laghu bhitra sahakari le khayo bank le madhyam margiya byapari khayo marwadi ka hatma ghumauro parale paisa pugyo paisa jaska hatma cha satta telle chalauncha bhanne kura ta yo sanchar ko parle pramanit gareka chha ni ta manche marwadi le aaja satta ghumaudai chhan ra sarvara varga ra bhui manche ko vote lera gaka neta haru marwadi ka partner bhaye भनेर मैले आवाज उठाएको हो नि त आखिर आज प्रमाणित पनि भयो सबैले बोल्न पनि थाले आखिरमा मैले त्यो मूर्ति बिचाराहरुले दुःख सुख गरेर त्यहाँ मन्दिर बनाए मूर्ति मैले लग्दिन आटेको थियो अब मूर्ति लान खोज्दाखेरि अब म किन लडाई गरेर मूर्ति लानु म त महेश बस्नेत होइन म त 28 सालमा मान्छे काटेर आएको पार्टी होइन नि त र लडाई गरेर ढुङ्गा बोकेर अर्कालाई कुटेर गुण्डागर्दी गरेर आएको पार्टीको मान्छे म होइन मजम मजम के हो नि शान्ति तरिकाले मूर्ति लाने भनेर मैले गर्न खोज्दाखेरि दिएन फेरि मैले हारेर होइन कहिले कहिले जितेर पनि हार्नु पर्दो रहेछ के त्यही भएर बाजी गर भन्दा रहेछ मैले छोड दिएको मैले चाहनु भने नि झापा जिल्लामा मेरा स्टाफ जति पनि छैनन् एमालेका कार्यकर्ता फुटान नलगाउँदा हुन्छ एमालेले हैन त्यसले गर्दाखेरि अब त्यहाँ मैले हिजो देखेँ ए टायर बालेको एउटा टायर बालिहाले छन् हैन जसको काम छैन हेर्नुस् युवा जति त बाहिर गए गए सङ्गमा त्यही लुटेर खाने जति छन् नि जसले यो पार्टीको बलमा खाका छन् नि होइन केही न केहीका सुकुम्बासी हेर्नु नि आज 20,000 को जुत्ता लगाएर हिँड्छन् हो यिनीहरूको 1,00,000 को घडी लगाएर हिँड्छन् 25,000 को चस्मा लगाएर हिँड्छन् युवा सङ्घ भनेर भएर हिँडेका छन् लुटेर खान पल्किया छन् यिनीहरू दुर्गाजी एउटा अनि त्यसले गर्दा सुन्नुस् न दिएनन् दिएनन् हैन त्यस्तो खालको भिडन त गरेर 20 जना थिए जम्मा 20 जनालाई ठुलो कुरा थिएन हामीसँग 20 जना 25 जनाको संख्या थियो भुजिया सिजिया खाएर बसेका थिए डराई डराई बसेका थिए बाध्यता थियो कुरा भन्नु हो कि डराई डराई बसेका थिए जानु भने म पेलपाल पटक पुचिक बनाइदिन्थे तर मैले गरिनँ किनभने मेरो अभियान भनेको त माताको मूर्ति लाने हो नि लडाई गर्ने होइन नि त त्यसले गर्दाखेरि अहिलेलाई मैले के भने भनेदेखि ल ठिक छ यो तपाईँमाथि एमाले यसरी अवरोध गरेर खनिएको कहिले एमालेकै कार्यकर्ताहरू कालो मुसो दलिराखेका छन् कहिले मूर्तिलाई पनि हिन्दूहरूको आस्थाको केन्द्र एउटा दशैँ जस्तो विजयादशमी जस्तो पर्वमा तपाईँले लगेर त्यहाँ स्थापना गर्न खोज्दाखेरि त्यहाँ पनि अवरोध भएको छ तपाईँ एक खालको अभियानमा हुनुहुन्छ पार्टीभन्दा फरक किसिमको अभियानमा हुनुहुन्छ तर एउटा सङ्गठित शक्ति एउटा व्यक्ति विरुद्ध खनिएको स्थिति छ कसरी अनि त्यो यस्तो हो यस्तो सकिने बेलामा यस्तै हो तपाईँ कसरी सामना गर्नुहुन्छ मैले गरिरहेको छु त इजिली गरिरहेको छु मलाई त्यस्तो गाह्रो छैन मलाई गाह्रो छैन किनभने म त आज 5,000 मान्छेलाई रोजगारी दिएर आएको मान्छे हो हिजो मेरो बाउ बाजेहरूले नि जिजुहरूले देश जोगाएको स्वर्गीय रामचन्द्र प्रसाईले मेरो हजुरबाउ केपी ओलीहरूको बाउहरूले देश जोगाएको थियो केपी ओलीहरूले त 2028 सालमा नि यो देशमा उद्योग धन्दा कल कारखाना गर्ने मान्छेलाई काटेर मारे हुन् केपी ओलीहरूले मारेको यिनीहरू त ज्यानमा रहन् ज्यान मुद्दामा जेलमा बसेका हुन् अहिले केपी ओलीको लगानी कम्बोडियामा छ कम्बोडियामा लगानी गराउने मान्छे को हो भन्दाखेरि नि होली वाइनवालाहरू हुन् एकनाथ ढकालहरू भनौँ न भोलि ल्याइदिन्छु म यिनीहरूको ककसको पैसा कहाँ कहाँ कुन कुन ग्रुपसँग छ सबै मलाई थाहा छ 2700 करोड रुपियाँ पैसा कम्बोडियामा लगानी छ त्यो कुरा 2700 करोड केपी ओलीको केपी ओलीहरूको र स्विजरल्यान्डमा झन् झन् 1 अर्ब रुपियाँ पैसा केपी ओलीको छ आज स्विजरल्यान्डको ब्याङ्कमा त्यो कुरो त इन्डियाको एउटा म्यागजिनले एउटा टिभीले नै प्रमाणित गर्यो नि गरेको छ म त तपाईँलाई दिउँला आइरहेछ एउटा च्यानलमा आइरहेछ होइन भनेपछि यो देशमा सबैभन्दा बढी नीतिगत रूपमा भ्रष्टाचार गर्ने नीतिगत रूपमा यो देशमा लुटतन्त्र मचाउने भनेको केपी ओलीको युवासँग यी वृद्धामुडकै कुरा गर्ने त्यो राज आङदम्बे भन्ने छ एउटा युवासँगको त्यसले 3,000 पर्ने
बालुवा पुरुवा नि 9000 मा चाहिँ नि बेचेको रहेछ यसरी खान पल्दिया छन् इनहरु लुटेर आएर अनि गाडी चढेर हिन्या छन् कोदो खान नपाउने मान्छे आज 50 लाख गाडी चढेर हिन्ने कुन हैसियतको मान्छे हो ल भन्नुस् त इनको सम्पत्ति खोज्नु पर्दैन खोज्बिन हुँदैन कोदो खान नपाउने उदे माथि एउटी गाली केटी छ युवा संघी हैन कोदो खान पाउदिन राम्ररी सुकुम्बासीमा बस्छ कि 25000 को चस्मा लगाएर हिन्छे 20000 को जुत्ता लगाएर हिन्छे 20000 को जुत्ता लगाएर हिन्छे कहाँबाट आउँछ त्यसलाई पैसा विशेष गरी महेश बस्नेत र के एमाले एमाले सँगै भनौ तपाई विरुद्ध एमाले यति आक्रामक किन भइराखेको छ हैन म विरुद्ध आक्रामक हुनुको कारण के हो भन्दाखेरि मलाई त सबै कुरा थाहा छ नि तपाईले गाली गलोज एउटा गाली गलोज भन्दा पनि खालको भण्डाफोर त हैन भण्डाफोर त मैले सबै दलाई गरेको थियो तर इनहरु चाहिँ ज्यानमारा हुन् नि त 28 सालमा मान्छे काटेर इन राजनीतिक उभिना गाउन इनहरुलाई एउटा कुरामा हुन्छ केपी ओलीलाई नि प्रश्न गर्छु महेश बस्नेतलाई नि प्रश्न गर्छु महेश बस्ने त केपी ओलीकै पालामा एमाले सिद्धिदै छ नि त सिद्धिदैछ किन भन्नु न यो त मदन भण्डारीले बनाइदिएर मदन भण्डारीको नाम बेचेर नै खाका हुन् यिनीहरूले विद्यादेवी भण्डारी र मदन भण्डारीको नाम बेचेर खाका हुन् नि नभए यिनीहरूको हैसियत के हो हेर्नुहोस् न केपी ओलीकै हैसियत हेर्नुहोस् न 14 वर्ष जेल बसेर 14 वर्ष के गरेर जेल बसेको धर्मवर्ष ढकाल विष्णुप्रसाद बिमेले हेर काटेर बसेको होइन ती छ त झापा जिल्ला अदालतमा छ त पेपर कुन सहीद भएर हुन् कसलाई सहीद भन्ने कुन के न्युमा परेको हो जेलमा अहिले पनि त्यो धङधङी गएको छैन यिनीहरूको तर यही कुरा मैले प्रचण्डलाई पनि भने नि त भन्दाखेरि प्रचण्डकोले नारायण गाजीहरूलाई पनि भने नि मैले तपाईँहरूलाई थाहा छ नि त शेरबहादुर देउपाहरूलाई पनि भने नि तर उनीहरूले आजसम्म जवाब फर्काएनन् एटलिस्ट राजनीतिक संस्कार प्रचण्ड केपी उयो नारायण गाजी शेरबहादुर देउपाहरूमा देखियो मेरो कुरा त आखिर सुशील कोइरालाले पनि शशाङ्क कोइरालाले पनि बोल्दैछन् त एउटा कुरा दुर्गाजी हजुरबा भन्नुहुन्छ केपी ओलीलाई एमालेकै केन्द्रीय नेता समेत हुनुभयो तपाईँ अहिले आएर यति धेरै दूरी केमा बढेको हो बताउनुहोस् त केपी ओली होइन होइन केपी ओली भनेको कस्तो मान्छे भने केपी ओलीसँग अलिकति टसल भयो भने त्यो मान्छेले मान्छे सिद्ध्याउने मान्छे हो क्या गोबुन साहब जस्तो मान्छे हो उसले एउटा कुरो के छ भने त्यो पार्टीभित्र नि ऊ अघि कोही बढ्न आँट्यो भने त्यसलाई सिद्ध्याउने हो यिनीहरूको नीति नै त्यही हो विचारै त्यही हो त्यही भएर यिनीहरू यो पार्टीमा म केन्द्रीय सदस्य भएको म पसेको यिनीहरूलाई मन परेको थिएन केपी ओलीले हो नि त राजासँग कुरो अघि बढाएको मेरै फोनबाट केपी ओलीले हो नि पारा सरकारलाई फोन गरेको कुरो भन्नु भएन हिन्दू राज्य नभनिहालौँ धर्म सापेक्ष मुलुक भन्नुपर्छ वैदिक सनातन धर्म भन्नुपर्छ नाति भन्ने त केपी ओली हो नि कुरो बुझ्नु भएन राजासँग अघिबाट हो कुरो राज संस्था चाहिने रहेछ जेसुकै भए पनि भन्ने केपी ओली हुन् नि अनि आज आएर मलाई म त स्टेट मान्छे हो नि म ढाँट्ने मान्छे होइन नि त दुर्गाजी धेरै कुरा तपाईँले बाहिर ल्याउनु भयो तपाईँको पक्ष बाहिर त आउनु धेरै कुरा बाँकी छ तपाईँको पक्षमा त्यति नै ठुलो जनमत पनि सिर्जना भएको छ होइन मेरो कालो मसो पछाडि चाहिँ तपाईँलाई एमाले नेतै बनाइदियो भन्ने खालको होइन एमाले होइन कालो मसो पछाडि होइन मेरो कुरा मैले 10 वर्ष अगाडिदेखि बोलेको कुरा आज तपाईँहरूले पनि रियलाइज त गर्नुभयो नि त कुनै जमानामा तपाईँहरू पनि त मलाई पत्रकार साथीहरू देख्दाखेरि घिनाउनु हुन्थ्यो छेउमा आउनु मान्नु हुँदैन थियो आज तपाईँहरू खोजी खोजी आउनु हुँदैछ नि त किन भन्नु न दुर्गा प्रसादले बोलेको कुरा वास्तवमा अचुक रहेछ बाँड रहेछ सत्य रहेछ सञ्जीवनी रहेछ यो देशको लागि बुटी रहेछ मैले के भने युवा जति जम्मै खाडी पठाउने अनि मारवाडीसँग पार्टनरसिप गर्ने अनि पैसा जति लगेर कम्बोडियामा टेलिफोनमा लगानी गर्ने मारवाडीहरूसँग पार्टनरसिपमा गर्ने काम गर्ने विशाल गुरुङसँग कसको पैसा छ दीपक मल्होत्रासँग कसको पैसा छ दीपक मल्होत्रा भनेको कश्मीरबाट आएको मारवाडी हो के लिएर आएको थियो दीपक मल्होत्राले आज दीपक मल्होत्रासँग के छैन विशाल गुरुप नि तपाईँको त्यो तुलसीलाल अग्रवालहरू पवन गोलियान अहिले रासपामा गयो तस्करहरू रासपा जस्तो पार्टीमा गए रासपाको पनि देखिहालिन्छ गयो होइन जोगिन गएन तर तस्करहरूलाई म जान्छु संसारको जहाँ गए पनि पानी मुनि जाऊ कसैले बचाउनेवाला छैन कसैले बचाउनेवाला छैन किनभने दसैँ पछाडिदेखि त पार्टी नै हुँदैन यो देशमा कसरी त्यसो भन्दै हुनुहुन्छ के हुन्छ त पार्टी नै हुँदैन तपाईँ मान्नुहोस् न प्रचण्डले पनि स्यालेन्डर गरिसकेको छ अरे पैसा जसले छ त्यसले देश चलाउने हो होइन कि मारवाडीलाई देश चलाउने दिनु पऱ्यो कि त यिनीहरूले देश छोडेर हिँड्नु पऱ्यो 6 खर्ब रुपियाँ पनि बजेट उठ्दैन यिनीहरूको पैसा उठ्दैन कर उठ्दैन कर उठ्दैन
मैले 50 करोड तिर्ने यो पल्ट 3 करोड तिर्नु पर्दैन तपाई बुझ्नु न कुरा हो मै पैसा तिर्ने मान्छे हो नि त म महेश बस्ने त हैन नि त म इनेरको त्यो अब झल्ला हैन नि म त ट्याक्स बुझाउने मान्छे हो नि त कुरा बुझ्नु भएन दुर्गा जी तपाई प्रश्न वक्ता हुनुहुन्छ म तपाईलाई एउटा कुरा के भन्छु भने नि दशैं तिहार पछाडी यस्तो आन्दोलन हुँदैछ यो देशमा है यो देशमा यस्तो आन्दोलन हुँदैछ यो देशमा अब 30 वर्ष दलविहीन देश हुन्छ दल बिहीन कहिले हुन्छ तपाई हेर्नु न मुङ्सिर 7 गते हाम्रो आन्दोलनले के गर्दो रहेछ पूर्व मेची देखि पश्चिम महाकाली सम्म एकै चोटी यो देश ठप्प भएपछि थाहा हुन्छ एकै चोटी यो देशका बैंकहरुको कब्जा भएपछि थाहा हुन्छ एकै चोटी यो देशका लघुवित्त सहकारी मारवाडीका नि सबै ट्याङ्कर उहरु कब्जा गरेपछि थाहा हुन्छ त्यस्तो आन्दोलन हुँदैछ यो मेरो आन्दोलन ब्याक भयो भने नि तपाईको आन्दोलन हुन्छ मेरो आन्दोलन मेरो अभियान भनेको सारा नेपाली भूमि मान्छे र सर्वहारा वर्गको आन्दोलन यो नागरिक बचाउ अभियानले आन्दोलन गर्छ यो अभियान राजा त आउनु हुन्छ सडकमा भनेपछि अब अरुको कुरा छोड्दिन किनभने जनता बचाउन राजा पनि आउनु पर्यो नि त त्यतिकै राजा हुँदैन नि त जनताको आँसु पुछ्नु पर्यो नि त राजाले राजालाई हिजोको वक्तव्य सुन्नु भयो होला अब म अघि बढे राजालाई किन अघि बढ्ने वातावरण बनाए ल ठीक छ राजालाई त फ्याँकेको हो नि त यिनीहरूले तर आज राजाको भन्दा राम्रो काम गर्नु पर्थ्यो नि एसियाको सबैभन्दा गरिब देश बनाए होइन आज कुन नेपालीको घरमा दसैँ छ ल भन्नुहोस् त एउटा नेपालीको घरमा दसैँ छ भनेर भन्नुहोस् त तपाईँसँग 1000 को नोट छैन आज के कुरा गर्नुहुन्छ ज्योतिजी तपाईँ छ तपाईँसँग तपाईँले आज तपाईँको श्रीमतीलाई नि दिल खोलेर 15000 को साडी किनिदिन सक्नुहुन्छ सक्नुहुन्छ ल सक्छु भन्नुहोस् अवस्था छैन हो त्यो कुरा स्वीकार्नु भएन त्यो कुरा अवस्था छैन नागरिकको अवस्था त्यस्तो छ हो भनेपछि अघोषित रूपमा माडवाडीको हातमा देश गयो अघोषित रूपमा 16 वटा परिवार र सबै पार्टीका 10-10 जना नेताको हातमा गयो देश कुरो बुझ्नुभयो यो देशको पैसा लगेर दुबईमा राख्ने यो देशको पैसा लगेर अमेरिका राख्ने यो देशको पैसा लगेर नेताहरू कम्बोडिया स्विजरल्यान्डमा राख्ने अनि युवा जति बाहिर पठाउने अनि यो देश तस्करीको अड्डा बनाउने अनि त्यहाँबाट इन्डिया आज किन मसँग इन्डिया किन खुसी छ भन्दाखेरि नक्कली नोटको कारोबार सबैभन्दा बढी नेपालबाट हुन्छ दुई नम्बरी सुनको धन्दा नेपालबाट हुन्छ त्यसको असर भारतलाई पर्यो आज नेपालमा बसेर इन्डियाको दुई नम्बर पैसा छ नि ब्ल्याक मनी छ नि भारत खुसी छ अहिले मैले भारतले त बुझ्यो नि त कुरा त भारतमा लगेर सुन तपाईँको चाहिँ नि ब्ल्याक मनी सुनमा परिणत गरेपछि भारतले बुझ्यो कि बुझेन कुरा ए तिमीहरूको देशमा यस्तो हुँदैछ भन्दै मैले अनि पैसो कहाँ जाँदैछ दुबई मैले भने त यो जुन मारवाडीहरू छ नि 16 वटा परिवार फेरि सबै मारवाडी होइन राष्ट्रवादी मारवाडी पनि छन् तर यो जुन मारवाडी छ नि यिनीहरूको देश पनि छैन पैसासँग मात्रै मतलब हो थर मात्रै मारवाडी हो यिनीहरू तपाईँ यो भन्दै हुनुहुन्छ 7 गतेदेखि सारा परिवर्तन र कब्जा गर्ने खालको आन्दोलन हुन्छ हामी देखाइदिन्छौँ पनि भन्दै हुनुहुन्छ तर जहाँ जहाँ दुर्गा परसाई सार्वजनिक कार्यक्रम गर्छन् त्यहाँ त्यहाँ बिथोल्ने भन्ने महेश बस्नेतको व्हिप छ त्यो त यस्तो हो महेश बस्नेतको व्हिप होला अर्कै कुरा हो त्यो भन्छ अब विपक्षीले भन्ने कुरा त स्वाभाविक हो हिजो म कब्जा गरिदिँदैन नि तिनीहरूलाई तिनीहरू आज हुँदैन थियो कि मैले कदम चालेको थिएँ भने त्यो मैले नगरेको हो नि त हिजो सुखानीको जङ्गलमा मैले लफडा नगरेको मैले बुझ्नु भएन कुरो कुरो बुझ्यो तपाईँको तपाईँको एउटा कुरामा के क्लियर हुनुहोस् भने नि मलाई त्यति कालो मसो दललाई देशभरि आएको बोल होइन अस्ति मेरो त सङ्गठन होइन नि त 70 वर्ष पुरानो पार्टी होइन नि त तर आजको वार भनेको साइबर वार हो नि त सोसियल मिडियाको वार हो नि त कसलाई सपोर्ट गरेको छ जनताले जनताले कसको आवाज जनताको आवाज कसले बोलेको छ महेश बस्नेतले केपी ओलीले बोलेको छ कि दुर्गा प्रसाईले बोलेको छ ल तपाईँ भन्नुहोस् त दुर्गाजी तपाईँले भन्दै हुनुहुन्छ मुलुक आर्थिक रूपमा अत्यन्त टाटपल्टिन लाग्यो भनेर लघुवित्तहरू होइन आर्थिक रूपमा अहिले तपाईँकै अभियानका कारणले धेरै लघुवित्त र सहकारीहरू आतङ्कित छन् कति भागी पनि सके होइन उनीहरूलाई मौका कतिलाई भाग्ने लघुवित्त र सहकारीको के भयो भन्दाखेरि मालिकहरूले नि पैसा छ अवस्थाको स्थिति अलिकति बताउनुहोस् त आर्थिक सङ्कट ए त्यस्तो भने आर्थिक सङ्कट त यस्तो ठिकै छ भनिरहेछन् आर्थिक यस्तो यस्तो तपाईँ होइन सिद्धिसक्यो सबै सिद्धिसके भन्दै होइन सिद्ध नसिद्धिएको त्यो पनि काठमाडौँको 60% दोकान किन बन्द भयो त
नेपाल भरि 60% दोकान किन भन्नु अनि ठ्याक्कै यसको क्राइसिसको कारण बताइ कारण के हो तपाईलाई थाहा छ 30 वर्षको पिरियडमा 46 साल देखि यता 30 34 वर्षको पिरियडमा बिस्तारो बिस्तारो क्यान्सर जस्तो भयो क्या र अहिले 4 स्टेज क्यान्सर भइसकेको छ तपाईको अहिले राष्ट्र बैंकले नि पुष्पशान्तसँगलाई रिस्ट्रक्चरिङ गरेर लिएर आइज भन्यो सुन्नुस् कुरा त्यो भनेको पनि के भन्दाखेरि यो पेंक्रियाजमा 4 स्टेज क्यान्सर छ गालामा मलम दले जस्तो फियर एन्ड लवली दले जस्तो त्यसले केही हुँदैन के कारण हो भन्दाखेरि यो देशमा 10+2 भन्दा माथि पढाइ हुन छोड्यो त्यसको असर के पर्यो भन्दाखेरि युवाले 5 पल्ट खाना खान्थ्यो त्यो खाना खाने मान्छे सबै बाहिर गयो हेर्नुस् पहिला लेबर पठाए यहाँबाट उद्योग धन्दा कल कारखाना बन्द गरे पहिला त्यहाँबाट लेबर पठाए त्यहाँबाट अलिअलि भका विद्यार्थी पठाए अब तपाईको 40 देखि 60 वर्षको मान्छे लाँदैछ स्याउ टिप्न देश त खाली गर्दैछ रणनीति नै त्यही हो त्यसैले अमेरिकन सेना ल्याउने हो यहाँ अनि चाइना र इन्डियालाई ठेगान लाउने हो यहाँ एमसीसी पास गरेकै त्यही कारणले क्रिश्चियनहरू बढाएको त्यही कारणले हो यहाँ बुझ्नुभयो कुरो अब कुरो त्यो यहाँबाट 2 किलो लिथियम र कपर उठ के अरे युरेनियम उठाउँदाखेरि अमेरिकाले अहिलेसम्म लगानी गरेको छ नि यिनीहरूको यो पैसा सबै उठाउँछ यिनीहरूले यो कुरा बुझाएछ र तपाईँलाई म भन्दै यी सबै पादरी हुन् यी सबै पादरी हुन् तपाईँले केपी ओलीलाई तपाईँको हिन्दूको गुरु गर्नुहुन्छ तपाईँ जालरी लगेर हाल्यो भन्दैमा जालरीमा पनि के रहेछ बुझिहाल्नु हो केपी ओलीले गरेका हरेक काममा हामीलाई रेल किन चाहियो आज हरेक काममा भ्रष्टाचार हरेक काममा नीतिगत 400 हस्पिटल किन बनाउनु जुन देशमा डाक्टरै छैन नर्स नै छैन अब युवै छैन अलिक दिनमा यी हस्पिटल सबै बन्द हुँदैछन् बिरामी नै हुँदैन मान्छे छैन गाउँ खाली छ लासले तपाईँलाई म भन्दैछु लासले मलामी कुरेर बस्दैछ यो देशमा सुभाष नेमाङ हेर्नु भएन छोरा 4 दिन कुर्यो होइन लासले सुभाष नेमाङको लासले 4 दिन छोरा कुद्यो कुर्यो त्यो त एलिट वर्गको हो नि त कुरो त एलिट वर्गको टिकट काटेर आउँदाखेरि 4 दिन लासले छोरो कुर्यो भनेपछि नि अरू गरिबको 15 दिन 20 दिन कुर्नुपर्छ बुझ्नुभयो यो देशको हालत कसले बनाएको यस्तो यो त राजनीतिले हो त्यसमा हो त्यसले गर्दाखेरि यो राजनीतिक र गणतन्त्र फ्याँक्नुपर्छ त्यो फ्याँक्दैमा कायापलट भइहाल्छ भन्ने के ग्यारेन्टी अब हुने राजनीतिकले अब हुने उसले जङ्गबहादुर जस्तो प्रधानमन्त्री जन्मिनुपर्छ पछाडि फर्केर होइन सबैभन्दा पहिला के हो लघुवित्त र सहकारी कब्जा गर्नुपर्छ ब्याङ्क कब्जा गर्नुपर्छ राज्यले र सबैको ऋण मिना गर्नुपर्छ लघुवित्त र सहकारीको ऋण छ नि जसको कारणले आज विदेशी आएको छ नि ऋणको कारणले तिनीहरूको ऋण मिना गरेर तिनीहरूलाई यो देशमा बोलाउनुपर्छ नभए हाम्रो देश 70 वर्ष पछाडि पुग्यो अब भएका बोर्डिङ स्कुल कलेज सबै बन्द हुँदैछन् दुर्गाजी तपाईँले धेरै पटक उत्तर त दिइसक्नुभयो तर म त्यही प्रश्न फेरि दोहोऱ्याउन चाहन्छु यो ठुलो ऋणको तनाव र पीडाले दुर्गा प्रसाद यसरी कराए उनको अरू कुनै कुरा होइन आक्रोश केही होइन होइन त्यो ऋणको पीडा हो भन्ने ढङ्गले आलोचना पनि तपाईँको भइराखेको छ त्यो मलाई भन्न दिनुहोस् मेरो आजसम्म ब्याज बुझाएको छु ब्याज बाँकी छैन मलाई ब्याज बाँकी छैन साउँ कहिले तिर्नु साउँ त कलेज आएपछि तिरिहाल्छु नि मैले त कलेज बनाउनु पैसा लिएको हो नि त यहीँ छ त कलेज चलाउनु नदिएपछि के हुन्छ तपाईँलाई होटल बनाउन पैसा दियो सरकारले ए लाइसेन्स दियो होटल बनाउनु भयो ब्याङ्कबाट लोन लिनुभयो होटल बनाउनु भयो होटल चलाउनु दिएन भने तपाईँले के गरेर तिर्नुहुन्छ म त्यही पीडामा त परेको र अर्को कुरो मेरो ऋणको विषयमा चिन्ता गर्नु पर्दैन कसैले मेरो धितो राखेर दिएको ऋण हो मैले तिर्न सकिनँ भने लिलाम गरेर लाँदा भयो नि त त्यतिकै दिएको होइन नि मेरो अनुहार हेरेर त्यसमा किन चिन्ता गर्नु कसैले चिन्ता गर्नु पर्दैन मेरो विषयमा जसले चिन्ता गर्नु छ नि आफ्नो विषयमा चिन्ता गर्नु म नेपाली हुन्छु कि हुन्न भनेर नेपालभित्र म नेपाल खोजिरहेको छु बुझ्नुभयो दुर्गाजी जसले मलाई यो कुरो गर्छ नि प्रश्नतिर छ्याउँछ नि त्यसलाई के भन्नु भने नि त्यो सायद अमेरिकातिर होला यहाँ नसकेर भागेको सायद कता गएर बसेको होला त्यसले कुरा उठाउने कुरा गर्ला है कुरो भन्नु भएन तर त्यसलाई के भनिदिनु नि मैले धितो राखेर लोन लिएको 1 करोड रुपियाँ पैसा लिने 10 करोडको धितो राख्नुपर्छ तपाईँलाई थाहा छ नि नेपालको ब्याङ्किङ पहुँच भयो भने त्यो पनि पहुँच भयो भने मानेपछि मलाई 500 करोड रुपियाँ लिनलाई कतिको धितो राख्नु पऱ्यो
5000 करोडको त राख्नु पर्यो त्यतिकै भित्र छ यहाँको 5 बिघा जग्गा कतिको यो 5 बिघा हो बिरदामोडको चोकको अरु छ त्यसले गर्दा के दिने त मेरो विषयमा चिन्ता गर्नु पर्दैन कसैले क्लियर ठीक छ दुर्गा जी तपाईले तपाईमाथि आको यस्तो खालको पनि लाञ्छना भएको हुनाले मैले तपाईलाई सोधेको अर्को पनि कुरा छ दुर्गा प्रसाईलाई सम्बन्धन नदिएर सम्बन्धन दिने कुरा गरेर जसरी आश्वासन दियो पछि नदिएर जुन खालको एउटा अन्याय भयो जुन खालको पीडा भयो यो राज्यले गलतै गरेको हो तर राज्यसँग न्याय माग्ने सन्दर्भमा दुर्गा प्रसाईले जस्तो खालको नीति अख्तियार गर्नुभयो त्यो चाहिँ गलत भयो किनभने त्यो पीडा सही भए पनि मुख गलत भएको हुनाले दुःख पायो दुर्गाले मुख के गर्नु भनेर एकछिन केपी ओलीको जतिको छुच्चो मुख हैन नि केपी ओलीको जतिको छुच्चो मुख हैन नि केपी ओलीले प्रचण्डलाई मिलाउने को दुर्गा प्रसाई सबै कुरा गरे हैन लास्टमा केपी ओलीले नै मलाई दिएन केपी ओलीलाई हेलिकप्टरमा उडाइन्जेल छुन दुर्गा प्रसाई ठीक नाति ठीक नाति ठीक 50-60,000 मान्छे प्रवेश गराइन्जेल छुन नाति ठीक हो आज नाति बेठी भनेपछि कति शुद्ध अवसरवादी र कति सारो नीच हो यो मान्छे हुन त हाम्रो बुगाहरूले भन्दे ओलीको विश्वास नगर्नु कान्छा भन्दे मलाई मामली चाहिँ हुन् ओलीहरू मेरा मामा मेरो त ठ्याक्कै बाउको मामा हुन् नि त होइन ओलीहरू यी होडाका ओलीहरू यी चाँडीका ओलीहरूको भरोसा नगर्ने त्यसमा पनि यो केपी ओली अपराधी हो भनेर भन्नुहुन्थ्यो क्या बुगाले मुखले ठिक्क पार्ने प्रचण्डको बालबाल बाँचेको नि तपाईँलाई सानैदेखि त्यस्तो सुझाव रहेछ किन ओलीसँग हजुर होइन अब बा प्रधानमन्त्री अब राम्रै दुईजनालाई मिलाउँदाखेरि राम्रै हुन्छ देश बनिन्छ भनेको अब कमोडियामा लगेर लगानी गरिरहेको छ उसकै वरिपरिको होइन यहाँ ककसको लगानी को कोसँग छ नि म यो दसैँ र तिहारको विषयमा त पत्रकार सम्मेलन गर्दैछु नि त ठुलो नक्कली पैसा भन्नुभयो नि भारतीय नक्कली पैसा कि नेपाली नक्कली पैसाको कुरा गर्नुभएको भारतीय नक्कली पैसा यो कसले बनाउँदो रहेछ कसले बनाउँदो रहेछ यो नक्कली होइन यो पैसा आउँछ कहाँबाट आउँछ मलाई थाहा छैन तर यो पैसा सबै भारत जान्छ सुन भारत जान्छ भारत नक्कली पैसा कहाँ चल्छ त भारतीय नक्कली रुपियाँ भारतमा चल्छ भनेपछि बुझ्नु न यो सुन र नक्कली पैसाको सँगसँगै हुन्छ धन्दा सँगसँगै यो त्यस्तो भइरहेछ अहिले एउटै ग्रुपले गर्छ यो सुनवालाहरू नै यो काम गर्छन् सुनवालाहरूले नै यही काम गर्ने सबै यिनीहरूले नै गर्ने यो चल्ने ब्याङ्क पनि यिनीहरूले नै चलाउने हो लघु वित्त यिनीहरूले सहकारी यिनीहरूले स्टक एक्सचेन्ज यिनीहरूले अब अहिले के चल्दा तपाईँलाई थाहा छ सबै डुब्न लागेका कम्पनी डुबेका कम्पनीको आइपिओ जारी गरेर सबै त्यो सागको मुठो बेचेका अब घरमा फर्सीको मुठो बेचेका महिलाहरूले त्यो सेयर किनेर त्यो पनि डुबाइसक्यो सबैभन्दा नराम्ररी सेयरको कारोबार गर्ने मान्छे झुनिएर मर्दैछ अब सेयरको कारोबार गर्ने मान्छे सबैभन्दा नराम्ररी झुनिएर मर्दैछन् अब कति छ लाख मान्छे आबद्ध त्यो सबै मर्दैछन् पैसा जति मारपाटले लगे डुब्न आँटेका कम्पनीको सेयर आइपिओ जारी गरेर हाई मूल्य कायम गर्दै उनीहरूकै हातमा सबै कुरा छ नाफा देखाउँदै हाई मूल्य गर्दै देश त सके त देश सके त यिनीहरू हामी नेपालीहरू मारवाडीका बदुवा मजदुर हौ त्यो चाहे खाडी जाओस् अमेरिका गएका मान्छेको त पैसा आउँदैन हेर्नुहोस् किनभने उच्च हाई एलिट परिवारका मध्यम वर्गका मान्छे गए पढे 10+2 माथि गए उनीहरूले त भएको यहाँको बरु बेचेर अमेरिका पठाउँछन् सबैभन्दा नराम्ररी खाडीमा गएका मलेसिया गएको जो खाडी मुलुक लेबर कन्ट्रीमा गएका मान्छे सबै मरे सबै मर्दैछ सबभन्दा क्रान्तिकारी नेता हुँ भन्ने पुष्पकमल दाहालजीको नेतृत्वको शासन छ अहिले सरकार उहाँले गर् चलाइराख्नु भएको छ प्रधानमन्त्री हुनुहुन्छ उहाँसँग तपाईँको विगतदेखि राम्रो सम्बन्ध पनि हो होइन मेरो नराम्रो सम्बन्ध छैन उहाँको स्थिति के हो अहिले अहिले उहाँ छक्क पर्नु भएको छ छक्क पर्नु भएको छ के कारणले होइन गणतन्त्र त ल्याइयो होइन ल्याएर बिरुवा चाहिँ रोप्यो चिज फलो अर्कै सन्तान जन्मियो अष्टवक्र भयो भनेर टेन्सन हो हो अब के गर्ने बिग्रिसक्यो पैसा जति मारवाडीको हातमा छ माग्न मिल्दैन ब्याङ्क मारवाडीको हातमा छ केही गर्न मिल्दैन अब लिगल्ली रूपमा मारवाडीहरूले यो जुन छ त काठमाडौँ देशभरिको 80% जग्गा गैर ब्याङ्किङ गरेर यिनीहरू गएर दुबईमा बस्दैछन् त्यसले गर्दा दरौँ प्रधानमन्त्री पछाडि नफर्किने प्रधानमन्त्री चाहिन्छ यहाँ गाजापट्टी जस्तो बनाउनुपर्छ यो देशलाई अब गाजापट्टी छ नि बम्बारिङ जम्मै मान्छे तहस नहस भएर अब सुरुवात गर्छ क्या
कोही नयाँ मान्छेले सेनाले साथ दिनुपर्छ यहाँ नभए दसैँ पछाडि 10,000 देखि 15,000 पुलिसले एकैचोटि राजीनामा दिन्छन् अब तलब आउँदैन पुलिसलाई किन आउँदैन भन्नु न 12 खर्ब रुपियाँ त यिनीहरूलाई तलब खुवाउन चाहिन्छ 5 देखि 6 खर्ब रुपियाँ राजस्व उठ्दैन अनि कसरी खुवाउँछ अहिलेको स्थिति हेर्ने 6 खर्ब उठ्नै मुस्किल हो मैले आजभन्दा 4 महिना अगाडि भनेको थिएँ त 7 खर्बभन्दा माथि तलब उठ्दैन भनेर राजस्व उठ्दैन भनेर तपाईँले के बुझ्नुहोस् भने नि मजाले नीतिगत रूपमा मारवाडीले सिध्याइदिए किन मारवाडीको प्रधानमन्त्री हुनु परेन नि सबै भन्सारमा मारवाडीको मान्छे करमा मान्छे राजस्वमा मारवाडीको मान्छे पुलिसमा मारवाडीको मान्छे एउटा कुरो ल तपाईँलाई भन्यो यही दरबार हो नि त त्यत्रो सेनाको बिचमा मरेको हो कि होइन विश्वास रहेछ भोलि सेना बिक्यो भने के हुन्छ रुपियाँमा किनिदियो भनेदेखि के हुन्छ झुलन्त आँखा अगाडि उदाहरण छँदैछ छ वीरेन्द्र परिवार वीरेन्द्र परिवार के हुन्छ के हुन्छ यो 16 मारवाडीले किनिदियो भने 50 खर्ब दिएर संसारमा हेर्नुहोस् दुईवटा कुरा माया मान्छे बिक्छ कि मायाले बिक्छ कि पैसाले बिक्छ यिनीहरूले बुझेको छ यो कुरो बिक्यो भने राष्ट्रियता भन्दै त कसैलाई रहन्छ के हुन्छ भन्नु न ल तपाईँलाई मैले भन्दैछु के हुन्छ यसको त्यही भएर मैले के भनेको थाहा छ लघुवित्त पनि देऊ सहकारी पनि देऊ फाइनेन्स पनि देऊ डेभलपमेन्ट ब्याङ्क पनि देऊ ब्याङ्क पनि देऊ एउटै परिवारलाई इन्सुरेन्स पनि देऊ रि इन्सुरेन्स पनि देऊ स्टक एक्सचेन्ज पनि देऊ पुलिस र आर्मी पनि सरको जिम्मा लगाइदेऊ सक्यो कुरो मारवाडीलाई जिम्मा लगाइदेऊ के राजनीति गर्छौ तिमीहरूले प्रचण्डले के गर्नु अब इस्ट इन्डिया कम्पनी जस्तो भयो मैले भने त इस्ट यो त 100 पल्ट बोलेको त मैले इस्ट इन्डिया कम्पनीमा ब्रिटिसहरू व्यापार गर्न आएको होइन 250 वर्ष राज गरेर गयो ठ्याक्कै यो 16 परिवार मारवाडी कम्पनी कम्पनी यहाँ आएको परिवार कम्पनी भयो हो अनि बर्माबाट यिनीहरूलाई लखेटेको होइन यिनीहरूको 5 दोकान पनि लुटेर अब यसको दबाई के हो दुर्गाजी यसको दबाई दुर्गा प्रसाद जस्तो मान्छे चाहिन्छ त्यहाँ तपाईँ पुगेपछि के गर्नुहुन्छ तपाईँको भिजन बताउनुहोस् त अरे म त 50 लाख युवा त पहिल्यै वर्ष फर्काउँछु मेरो आन्दोलनमा नि लघुवित्त र सहकारीको त ब्याज ऋण अरे नि फर्स्ट र 20 लाखभन्दा माथिको ऋण जसले खाएको छ नि जसले लिएको छ नि राजनीति कारणले हो नि त मान्छे नबसेको व्यापार नचलेको यिनीहरूलाई 20 वर्षको टाइम दिने 7% ब्याजमा पैसा दिने पैसा म ल्याउँछु बाहिरबाट म ल्याउँछु पैसा कुरो बुझ्नुभयो पहिला त यो देशमा कन्ज्युमर चाहिएको चाहिएन बसमा चढ्ने मान्छे चाहियो अब दसैँ पछाडिदेखि मान्छेले बस जिम्मा लाउँछ हेर्दै जानुहोस् हवाइजहाज यति एयरलाइन्स प्यासेन्जर छैन छ हो बसमा प्यासेन्जर छैनन् अब ती बस जिम्मा लाउँछन् 80-100 वटा बस जिम्मा लगाए अरे ल तपाईँ भन्नुहोस् न कुरो बुझ्नुभयो दुर्गाजी होटल खोलो चिया खाने मान्छे छैन कपडा दोकान खोलो सर्ट किन्ने मान्छे छैन तपाईँ यसो भन्दै हुनुहुन्छ तपाईँ जसरी भन्दै हुनुहुन्छ यो कुरा नेपालमा राजनीति गर्ने राजनीतिक दलका नेताले बुझेनन् नेता या बोल्न नसक्ने ठाउँमा पुगे पुष्पकमल दाहाल केपी ओली शेरबहादुर देउवा होइन यस्तो भयो भए एउटा कुरा हो तर आम कार्यकर्ता सबै ओली देउवा प्रचण्ड जस्तो यस्तो यस्तो उनीहरू त अन्धभक्त हुन् अब उनीहरूलाई केन्द्रीय सदस्य भनेको त ठुलो कुरो हो नि यहाँ एउटा हाम्रो चाहिँ नि यो चाहिँ एउटा चाहिँ दलित परिवारको मान्छेलाई केन्द्रीय सदस्य हुन पाउँदा म केन्द्रीय सदस्य भनेर हिँडेपछि अनि सकिएन उसलाई त के नै भएको छैन अनि उसले त त्यो केपिएलले जम्मै यो संसारै देशै बेच्यो भने पनि ठिक गर्नुभयो भनिदिन्छ उसले प्रचण्डले देशै बेच्यो भने ठिक हो भनिदिन्छ तपाईँलाई थाहा छ उज्यालो हुँदाखेरि तपाईँलाई म भनिदिउँ यिनीहरूलाई पछुतो सिवाय केही भएन दुर्गा प्रसादले बोलेको ठिक हो तर अब पछुतो भइसक्यो केही गर्दा उपाय छैन गइसक्यो चिज हातबाट गइसक्यो कहाँबाट केले थाम्नु यहाँ गयो त चिज गइसक्यो छोडिदिनुहोस् न कुरो तपाईँलाई म भन्यौँ चिज गइसक्यो अब फर्काउनका लागि आन्दोलन गर्नु पर्यो त्यो कुरा यो आन्दोलन सफल भएन भने नि हाम्रा नेपाली जनता सबै नि मारवाडीका बदुवा मजदुर हुन् तपाईँ पनि बदुवा मजदुर हो भन्नुभयो कुरो केही मिडियाहरू छन् मिसन मिडियामा लागेका केही छन् अस्ति त्यहाँ गरे अरे
Aina bela bayar 8 orang media. Mereu biru damal lorna lah. Tuh lora bay. Lora. Marwadi ko gulam kau. Tertina lama ke manci mani nih. Nala pani kila mani purkale. Rogot songa saate ke desu. Tuh somja ekka rakha. Marwadi ko toluar no chata poisha ko lagi. Tetiker amra purkale nih. Tetiker bidi seri songa nih poisha ma bikte ke thiwne aja Nepal ngudai nih. Durga ji, kami kurang kani kontem cerama sih. Tapi kok saat imot at, sabi kurang lagi manusia ini sarana nih gara gara kami dekso. Tapi Durga persaing kok andron le sampai orang nikah kok kontem bedelat, warna confusion puni. Tapi kok semua orang garu, suka cinta garu mat. Wain itu tuh abiswas. Tapi kok kah jalan? Wain itu tuh. Kini semua ini doka dia. Wain ini itu tuh. Wain. Mauli yo medical college mana? Kini andron tapi ini tuh doka paunu bu. Pai. Wain itu sengkang. Tapi lama manusia yo medical college itu suka abik kurang. Unale to kura sochnu swabhavik ho. Yo medical college maile suru ma kharal khande garda birdamod ko manchhele durga parsai boula aicha kaha bata medical college bhandai aaj 12 barsha bhayo maile suru gare chala khande garda tapai khande garda bed gard bhayo thiyo yo dnn ma keti gera aune bhanne sallah bhayo thiyo chali ra chha ni ta tapai ra merai hamro sunnu chura ke garne hola kina yo chalena bhanne bhanne ho thiyo haina tara chali ra chha ni ta teti gera pani mala boula nai bhanthe rights border le pani ni havaija banaune ra udauna khodda kheri ni boulai bhane kya Tara aja adi sansar nih, rais dajulah baik, kok plan mat soalnya kesan, tara awi jas mau beri kosa, ayo, yo Einstein lah puni bawulai bantu, Thomas Edison lah puni nih bawulai bantu, rekas pada nikale kok, kurang bantu mana, boy janik, ini kacar jodih try kerja bijuli balik, oile Nepali janda, le keile, awi swas kor nu swabi kok, tora, Pawan Golian songa dekhi. Tuh malah dolle ko kalau musuh, dekhi, ini jo Durga Mata ko, murti ina le lana 9 hari jail sumun kora, mungsir 7 gatet dekhi, amra andolan sani, tuh andolan le, evra nirnay linsa, evra gati linsa, tuh gati le, yo desh, oba, yo desh lai likuan jan jan mausu yo desh ma, Dr. Mathir jan mausu yo desh ma, Jango Bahadur jan mausu yo desh ma, Kim Ul jan mausu yo desh ma, bunda bokuro. Tisto khalko andolan huncha yo. Tisto khalko andolan huncha. 7 gate dekhi. Nabe koi rahdai rahdai na. Nabe marwadi ka bajua madhur hun. Yo 7 gate dekhi. Tu purna taiyari cha. Taiyari hoina. Kie manar padhaya tha mala thaha cha choro timi yuddha ma jara maryau bhane ta ma ekchin rula tara deshai rahena bhane ma kaha garera runu bhaneko thiyo desh rahyo bhane ni nepali dajubhaiharulai ma bhanchu feri kamaula deshai rahena bhane ni aaja ke huncha sikkim ma ni tapaiko jati nai sukhi bhaye pani ni sukhi chan paisai paisa cha sikkim ka janta sanga tara nepali chaina ni yaha ta nepali bhanne pahichan haraudai cha ra ma pahichanwadi sathiharu न्यावरी समुदायका साथीहरुलाई के भन्छु भने जो धर्म खोज्दै हिँदैछन् नि तिनीहरुलाई के भन्छन् पहिला नेपाल बचाऊ अनि नेपाल भित्र पहिचान खोज नेपाल रह्यो भने त पहिचान होला नेपालै नरह्यो भने के पहिचान हुन्छ तिमहरुको यो नेपालै नरह्ने स्थिति भइसक्यो देशै नरह्ने स्थिति भइसक्यो मारवाडीले खाइसक्यो कुरु भन्नु भयो आजको नेपालको मुख्य चुनौती भनेका 16 जना मारवाडी हुन् 16 जना मारवाडी 30 जना जति नेता छन् 30 जना नेता र 16 मारवाडी नै आजको राष्ट्रिय चुनौती हो चुनौती सामन्तको हातमा देश गयो सामन्तीको पञ्जामा यो त नेपाली जनता कस्तो भयो भने नि तावाबाट उम्केर भुग्रोमा खस्यो क्या खस्यो तावाबाट खुस्केको माछो छ नि भुग्रोमा खसेपछि के हुन्छ अब प्रचण्डहरु यी नेताहरु यी राजनीतिक दलहरुका अगाडि के विकल्प छ बताउनुस् त उनीहरुले सेफ ल्यान्डिङ गर्नु पर्यो मान्नु पर्यो भनेको उनीहरुलाई एउटा कुरा हो उनीहरुको सम्पत्ति जोगियोस् जेल जानु नपरोस् भन्ने हो उनीहरुले तपाईको होइन भने इनाले देशै चलाउन सक्दैन नभ अर्को महिनादेखि प्रचण्डसँगको अहिले मनोविज्ञान प्रचण्डको के छ तपाईसँग त कुरा हुँदै छ होला बताउनुस् त होइन मसँग के भन्दै हुनुहुन्छ मसँग त्यस्तो केही कुरा भएको छैन कुरा उहाँले मसँग कुरा गर्दाखेरि उहाँ शिथिल भइसक्नु भएको छ उहाँले यस्तो गणतन्त्र भनेर सोचेको थिएन नि त तर यस्तो बनाउने त उहाँ नै हो नि त फेरि हैन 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 यस्तो उहाँहरु नै हैन यस्तो कम्युनिस्ट पार्टी दुईटा एक भयो भने राम्रो हुन्छ भनेर मैले मिलाएको हो नि त
हो हैन तर केपीएलले जुन किसिमको खेल खेले नि अहिले अब विद्यादेवी भण्डारीले केपीएलको वार परिसक्यो अहिले केपीएलले र महेश बस्नेत लाइनहरु एक एकातिर एउटा कुनामा गइसके झापा जिल्लामा नि महेश बस्नेतका जम्मा 20 जना रहेछन् अमित लामाका 100 जना रहेछन् युवा संघका फरक त्यति रहेछ यहाँ परशुरामको छुट्टै रहेछ यहाँ कुरा बुझ्नुभयो के रान्ती गेस्तो हुन्छ यस्तो हुन्छ रान्ती त्यसले गर्दाखेरि यो देशमा यस्ता साना देशमा नि पार्टी चल्दैन पार्लियामेन्ट सिस्टम चल्दैन भुटानको जस्तो हुनुपर्छ साउदीको जस्तो हुनुपर्छ कटारको जस्तो हुनुपर्छ दुबईको जस्तो हुनुपर्छ स्पेनको जस्तो हुनुपर्छ नर्वेको जस्तो हुनुपर्छ राजा छैन नि त्यहाँ तर संसारको सबैभन्दा सुखी देश हो त तिनीहरू राजै भएको देश हो त पार्लियामेन्ट हुन्छ तर सिस्टमको पार्लियामेन्ट हुन्छ दुर्गाजी जाँदा जाँदै थप आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ होइन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त अब मैले अघि सुरुमै भन्नु पर्थ्यो पछि भए पनि भन्ने विजयादशमी अब आउँदै गरेको दीपावली छठको शुभकामना भन्छु र यो मूर्ति के गर्नुहुन्छ पनि भनिदिनुहोस् है यो जोडिएका होइन दुर्गाका भक्त यो मूर्ति मैले जहाँको लागि होइन जहाँको लागि मैले दानाबारीको लागि सङ्कल्प गरेर ल्याएको त्यो एउटा चाहिँ सुभाष नेमाङको क्षेत्र हो होइन उहाँसँग मेरो एउटा आफ्नो ऊ छ छुट्टै आत्मीयता छ होइन त्यही ठाउँमा दिने हो मूर्ति उहाँहरूकै लागि हो त्यही मन्दिरको लागि हो यो मूर्ति होइन दिने हो तर उहाँहरूले आउनु पऱ्यो उहाँहरूले जिम्मा बुझ्नु पऱ्यो र ससम्मान माताको मूर्ति लिएर जानु पऱ्यो मलाई अरू कुरा केही छैन मैले माताको मूर्ति बेच्ने होइन म त्यहाँको पर्यटकको कुरो छ पर्यटनको कुरो छ त्यहाँको ऊ छ अब आज बिहान मैले महेश बस्नेतको एउटा स्टार्टर्स हेरिरहेको थिएँ अब महेश बस्नेत र त्यहाँको स्थानीय जनता भएर चाहिँ किन्ने अरे चन्दा उठाएर किन्ने भने पहिले किनिहाल्थे नि होइन किन्थे नि त हेर्नुहोस् न बुद्धि दिएको मूर्ति लानालाई बाटोमा रोक्ने ढुङ्गा लिएर ढुङ्गा फुटाउन खोज्ने देवीको मूर्ति अनि कसलाई खेदेको भन्दा मूर्ति खेदेको होइन दुर्गा प्रसादलाई खेदेको रहेछ जसले दिँदैछ होइन अनि नेपालभरि के अरे त्यसको नाम कार्यक्रम गर्न नदिने अरे नेपालभरि कार्यक्रम गर्न नदिने भन्छन् जम्मा 20 जना रहेछन् झापा जिल्लामा युवा छन् मेरो 5000 जना रोजगार यहाँ कर्मचारी छ भनेको मूर्ति त्यहीँ स्थापना हुन्छ मूर्ति त्यहीँ स्थापना हुन्छ त्यो त्यहाँको मूर्ति त्यहाँको लागि ल्याएको त्यही हो त्यो अब उहाँहरू लिन आउनु भएन भनेदेखि छुट्टै मन्दिर बनाएर दुर्गा मन्दिर एउटा यहीँ कतै बनाएर स्थापित गराइदिन्छु त्यो मन्दिरको प्रसङ्ग यो भयो समग्र दर्शक श्रोतालाई गर्ने अपिल चाहिँ के छ तपाईँ अपिल के छ भन्दाखेरि हामी धर्ममा राजनीति नगरौँ ओके होइन हामीले हिजोदेखि परम्परा रूपमा देवीहरू मान्दै आएको दसैँको बेलामा होइन अब कोही ढुङ्गा बोकेर हिँडेका छन् उमेर हुन्जेलसम्म त तिमीहरू ढुङ्गा बोकेर हिँड्छौ उमेर सकिएपछि के बोकेर हिँड्छौ थाहा छैन उमेर सकिएपछि जप्ने मालाई र मूर्ति मूर्ति नै चाहियो होइन त्यसले गर्दाखेरि तिमीहरूलाई त्यो जङ्गलमा बस्नेलाई नि सही विचार आओस् दुर्गा माताले तिनलाई कल्याण गरून् तिनलाई नखेदुन् भन्छु म त्यति हो अरू कुरा केही भन्दिनँ म हवस् समय दिनुभयो पछिल्लो सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ दुर्गा